नमस्कार आज पनि हजुरहरू समक्षमा निकै महत्त्वपूर्ण नयाँ भिडियो नयाँ जानकारीका साथमा म ज्योतिषी पण्डित टिका पौडेल उपस्थित भइसकेको छु यस्ता छ सपना हजुरहरूले देख्नुभयो भने भुलेर पनि कसैलाई नसुनाउनु होला अब सुनाए के हुन्छ त पुरा चर्चा हुनेछ स्वप्न शास्त्रसँग सम्बन्धित रहेर म हजुरहरू समक्षमा पूरा जानकारी दिँदैछु समय यो भिडियोलाई हेर्ने र सुन्ने प्रयत्न गर्नुभयो भने मात्र पुरा जानकारी पुरा ज्ञान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ यस्तै शास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर र अलमा थिच्न नबोल्नुहोला केही जिज्ञासा भए अन्ठानब्बे दस पैँतालिस एकसठी पन्ध्र यो मोबाइल नम्बरमा फोन गरेर पनि जिज्ञासा लिन सक्नुहुनेछ अथवा कमेन्ट बक्समा पनि हजुरहरूले लेखेर केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ आउनुहोस् फटाफट म अगाडि बढिहाल्छु अब हामीले कस्तो कस्तो सपनाहरू देखियो भने चाहिँ अरूलाई सुनाउनु हुँदैन त र हामीले कुन समयमा देखेको सपना हाम्रा लागि निकै महत्त्वपूर्ण रहन्छ त त्यसको बारेमा पनि बुझ्न जरुरी छ हामीले जुनसुकै सपना होस् प्रायः राम्रो सपना देखेका छौँ भने खराब व्यक्तिहरूलाई कहिले पनि सुनाउनु हुँदैन अथवा भर्षक खराब हुन् अथवा जस्तो सुकै महत्त्वपूर्ण व्यक्तिहरू नै किन नहुन् उनीहरूलाई पनि महत्त्वपूर्ण सपनाहरू राम्रा सपनाहरू भर्षक नसुनाउनु त्यसको फलमा कमी आइहाल्छ तपाईँहरूले सुनाउनु भयो नि सुनाइसकेपछि त्यो फल प्राप्ति हामीलाई हुँदैन त्यसै कारणले गर्दा हामीले यो सबै कुरामा हेक्का पुर्याउनु पर्ने हुन्छ अझ हजुरहरूले बिहानको समयमा ब्रह्म ब्रह्मुहुर्तमा अथवा बिहानको तिन दुई अथवा साढे तिन चार बजीतिर सपना देख्नु भएको छ र यस्ता यी पाँच सपना देख्नुभयो अथवा यी छ सपना मात्र देख्नुभयो भने हजुरहरूले छ मध्ये एक सपना मात्रै दे देख्नुभयो भने पनि कसैलाई नसुनाउनुहोला अवश्य पनि यो कुरालाई विचार होला जस्तै पहिलो नम्बरमा रहेको छ हजुरहरूले गाई देख्नुभयो दे भने गाई सपनामा देख्नुभयो भने मैले त यस्तो गाई देखेको थिएँ भनेर हजुरहरूले सुनाइ नहाल्नुहोला यदि अब कस्तो होला भन्ने जिज्ञासा भयो भने हजुरहरूले सत होइन साधु सन्त अथवा ब्राह्मण तर सद् आचरणमा रहेका व्यक्तिहरूलाई मात्र सोध्न सक्नुहुनेछ त्यो भयो भने राम्रो हुनेछ जस्तो पायो त्यस्तै व्यक्तिहरूलाई हजुरहरूले सुनाउन थाल्नु भयो भने अथवा मैले त गाई पो देखेँ हो भन्दै हजुरहरूले सुनाउन थाल्नु भयो भने जुन फल प्राप्ति हुन्थ्यो नि शुभ फल गाई भनेको त लक्ष्मी हामीलाई धन प्राप्ति हुन सक्ने सम्भावना पनि रहन्थ्यो कतै फँसेका धनहरू उठ्न सक्थ्यो उसलाई चाहिँ दिउँ दिउँ लागेको हुनसक्थ्यो यो समयमा तर तपाईँहरूले सुनाइदिनु भयो भने अब त्यो दिनेवाला व्यक्तिको मन मरिहाल्छ त्यतिखेर आ अर्कोतिर दिउँ न त होइन किन यता एक दिनमा दिँदा हुन्थ्यो नि भन्ने उसमा त्यो सोच आउँछ कि सकारात्मक सोचबाट नकारात्मक सोचमा ऊ यसरी बदलिन सक्छ अनि हामी कतै इन्टरभ्यू दिन जानु थियो भने अब हामीलाई चाहिँ कम्ती प्रश्नहरू सोधिदिन्थे अथवा सजिलो प्रश्न सोधिदिन्थे भने कसैलाई सोधे तपाईँहरूले यस्ता राम्रा राम्रा सपनाहरू सुनाएर जानुभयो भने अब उसले त्यो समयमा इन्टरभ्यूको समयमा अथवा कुनै पनि हामीले काम बनाउन जाँदाखेरिको समयमा विभिन्न प्रश्नहरू अरूले राखिदिने होइन अप्ठ्यारा अप्ठ्यारा अनि विभिन्न चाहिँ समस्यामा हामी पर्न सक्ने सम्भावनाहरू रहन्छ त्यसैले हजुरहरूले कतै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ यस्तो महत्त्वपूर्ण चिजहरू देख्नुभयो होइन राति सपनामा अनि हजुरहरूले कतै काम बनाउन जाँदै हुनुहुन्छ कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने भुलेर पनि नसुनाउनु होला मैले भनेकै छु हजुरहरूलाई जस्तै गाई देख्नुभयो भने पहिलो नम्बरमा कसैलाई पनि नसुनाउनु होला सुनाउँदै नसुनाउनु जस्तै गाईले चाहिँ घाँस खाँदै गरेको देख्नुभयो होइन जस्तै अब गाई चाहिँ उग्राउँदै गरेको सपनामा देख्नुभयो हजुरहरूले गाईको बथान देख्नुभयो अथवा गोरुको बथान देख्नुभयो होइन मोटामोटा सग्ला सग्ला गाईहरू गोरुहरू देख्नुभयो भने यो एकदम राम्रो हुन्छ यो सपना अनि हजुरहरूले जस्तै सपनामा सूर्य निलेको देख्नुभयो भने यो त झन् अत्याधिक राम्रो हो यस्तो सपना त हर व्यक्तिले प्राय प्राय देख्दै देख्दैन देख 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 कोही कोहीले देख्न सक्छ जस्तै पृथ्वीनारायण शाह कि आमाले देख्नुभएको थियो पृथ्वीनारायण शाह पेटमा भएको बेलामा भन्ने उहाँको कहानीहरू उहाँको कथाहरू पढ्दाखेरि हामीले सुन्न पाउँछौँ होइन अनि यो चाहिँ एकदम महान पुरुषहरू कि आमाले अथवा बुवाले अथवा हाम्रो चाहिँ महत्त्वपूर्ण कामहरू बन्नु छ भने हामीले त्यस्ता सपनाहरू देख्न सक्दछौँ यदि यो सपना देख्नुभयो भने हजुरहरूले भुलेर पनि नसुनाउनु होला भाग्य हाम्रो चम्कनेवाला थियो भाग्य हाम्रो जाग्नेवाला थियो भने पनि भाग्य हाम्रो मन्द हुन्छ हामीलाई राम्रो हुँदैन फल मिल्दैन कि अनि मैले त राम्रो सपना देखेको थिएँ मैले त चाहिँ यता यो काम बनाउनको का लागि जाँदै थिएँ तर भएन भन्छौँ अनि हामी होइन सुनाउन चाहिँ अघि सुनाइसकेका हुन्छौँ हामीलाई वन् थाहै हुँदैन फेरि हो यस्तो भयो भने त त्यो राम्रो होइन त्यसैले दुई नम्बरमा हजुरहरूले विचार गर्नुहोला छोटो भिडियो रहनेछ यो कि सूर्य निलेको सपना देख्नुभयो भने कसैलाई नसुनाउनु होला अवश्य पनि अब अर्को तेस्रो नम्बरमा रहेको छ हजुरहरूले मन्दिर देख्नुभयो भने अथवा हजुरहरूले भगवान् देख्नुभयो भने अथवा पूजा गर्दै गरेको हजुरहरूले देख्नुभयो भने यो सपना पनि कसैलाई पनि हजुरहरूले होला जस्तै मैले देखेँ भने पनि मैले सुनाउँदिनँ मैले त्यसलाई गोप्य राख्ने हो किनभने मलाई लाभ हुनेवाला छ मलाई फाइदा हुनेवाला छ त्यसै कारणले गर्दा अब सात दिनभित्रमा जस्तै बिहानैको समयमा यस्तो सपना देख्नुभयो भने त यो फल तत्काल पनि पुरा हुन सक्दछ अथवा सात दिनभित्रमै पुरा हुन सक्दछ शास्त्र आदिले भनेको कुराहरू यो हो र हामी आफैले पनि रिसर्च गरेर अनुभव गरेका कुराहरू पनि छन् होइन धेरै व्यक्तिहरूले चाहिँ बताउनु भएको कुराहरू छ हामीले स्वप्नसँग सम्बन्धित त विभिन्न भिडियोहरू हजुरहरू समक्षमा राखेका छौँ धेरैजनाले फोन गर्नुहुन्छ धेरैजनाले यी हामीलाई चाहिँ प्रतिक्रियाहरू दिनुहुन्छ त्यसैले मैले भनिहालेँ मन्दिर देख्नु हजुरहरूले अनि भगवान् देख्नु भगवान्को पूजा गरेको देख्नु मन्दिर जाँदै गरेको देख्नु ओह्रालो होइन उकालो माथि डाँडामा मन्दिर मा थियो त्यो मन्दिर भएको ठाउँमा हजुरहरू जाँदै हुनुहुन्छ गएर पूजा गर्नुभयो भने त्यहाँ पुगेर पूजा गर्नुभयो भने सफलता तपाईँहरूलाई मिल्छ तर मन्दिर देख्नुभएको थियो माथि जाँदै हुनुहुन्थ्यो जाँदा जाँदै मन्दिरमा पुग्नै पाइएन भने चाहिँ यो चाहिँ त्यति राम्रो चाहिँ अब नराम्रो भनेर नराम्रो पनि होइन तर पूर्ण शुभफल पनि अथवा तपाईँहरूको काम बन्ने थियो बन्ने थियो तर अलिकति बिचमा रोकिन्छ है र अलिकति प्रयास गर्नुभयो भने बन्न सक्छ भन्ने त्यसले सङ्केत दिएको हुन्छ हामीलाई यो भयो तेस्रो नम्बरमा अब अर्को रहेको छ चौथो नम्बरमा हजुरहरूले रुद्राक्ष देख्नुभयो रुद्राक्ष जस्तै पाँच मुखे होस् अथवा एकमुखी होस् अथवा कसै कसैले चाहिँ होइन अब त्यो स्मरण गरेर सुतेको सपनाको यो फल हुँदैन है फेरि हजुरहरूले चाहिँ त्यही सम्झेर सुत्नु होला फेरि अनि भोलिपल्ट चाहिँ मेरो यो काम बनाउनु थियो अनि बनिएन भन्नु होला फेरि त्यसरी चाहिँ हुँदैन जुन हजुरहरूले सोच्दै सोच्नु भएको थिएन सुत्नु भएको थियो राति सपनामा चाहिँ अनि यस्तो खालको सपना देख्नुभयो राति निधाएको बेलामा नि यस्तो सपना देख्नुभयो भने अब त्यो चाहिँ फल हजुरहरूलाई मिल्छ हामीले त बारम्बार यो कुराहरू बताएका छौँ रुद्राक्ष देख्नु एकदम राम्रो हो चारौँ नम्बरमा हजुरहरूले यो बुझ्न सक्नुहुनेछ आफैले पनि अनुभव गर्न सक्नुहुनेछ हजुरहरूले जस्तै पानी देख्नुभयो राति सपनामा अथवा पानीको पोखरी देख्नुभयो फेरि पानी पनि यहाँ पानीसँगको भिडियो पनि हजुरहरू समक्षमा राखेका छौँ हामीले ओम ओमटिभी नेपाल युट्युब च्यानलभित्रै छ पानी, पानी त देख्नुभयो पा। तर धमिलो पानीको त यो खराब फल हुन्छ फेरि हिलो पानीको खराब फल हुन्छ फेरि होइन हिलो देख्नु तर सफा पानी देख्नुभयो पा। सफा पानी चाहिँ नदी सफा पानीको नदी देख्नुभयो पा। तलाउ देख्नुभयो भने यो एकदम राम्रो हुन्छ शुभ फल मिल्छ यो सपना कसैलाई हजुरहरूले नसुनाउनु होला सुनाउनु भयो भने फल मिल्दैन यो कुरा हजुरहरूले विशेष हेक्का राख्नुहोला अब अर्को नम्बरमा रहेको छ मैले यहाँ हजुरहरूलाई चाहिँ अब छवटा भनेको छु तर यहाँ म दुई चारवटा अझै बताउने छु जस्तै हजुरहरूले चाहिँ दही देख्नुभयो सपनामा भने यो एकदम राम्रो हो यो सपना पनि हजुरहरूले अरूलाई होला विशेष शङ्ख देख्नुभयो भने शङ्ख देखेको सपना पनि एकदम राम्रो हो अरूलाई होला पानीको धारो आदि देख्नु यसलाई पनि राम्रो मानिन्छ त्यसैले यहाँनिर मैले छवटा मात्रै होइन धेरैवटा हजुरहरूलाई बताएको छु यी सपनाहरू देख्नुभयो भने अरूलाई सुनाउँदै नसुनाउनु होला साधु सन्त ब्राह्मण आदि देख्नुभयो भने पनि यो सपना पनि राम्रो हो यो सपना देख्नुभयो भने तपाईँहरूको सिद्धि हुन सक्दछ यो महत्त्वपूर्ण जानकारीका साथ म टिका पौडेललाई बिदा दिनुहोस् च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला जय श्री